एकजना अनि एकजना चाहिँ नन्दध्वज राई अर्को रामचन्द्र तामाङ नन्दध्वज राई त लेख्नु अलिअलि कथाहरू लेख्नुहुन्थ्यो अलिअलि लेख्नुहुन्थ्यो होला तर त्यति धेरै होइन होइन नेपाली साहित्य सम्मेलनका सचिव हुनुहुन्थ्यो नन्दध्वज राई उनीहरूको कलेज चाहिँ कहाँ पढ्नुभयो त हजुर कलेज दार्जिलिङको सेन्ट रोबर्ट्स हाई स्कुलमा 1946 सालमा पास गरेपछि अनि 1946 सालमै दार्जिलिङको सेन्ट जोसेफ्स कलेजमा गयौँ अनि त्यहाँ नै 4 वर्ष पास गरेर बिए पास गऱ्यौँ अनि एमए कहाँबाट गर्नु एमए त धेरै पछि मात्रै मैले नर्थ बेङ्गाल युनिभर्सिटीबाट गरेँ त्यस बेलाको दार्जिलिङ बिए पास गरेपछि सानो सानो कामदामको मेल भइहाल्थ्यो अनि सजिलै केही नपाए पनि अफिसमा सानो सानो ठ्याक्कै जन्मिनु भएको चाहिँ हजुर जन्मिनु भएको साल महिना कति अङ्ग्रेजीमा 1927 हो 1927 हजुर अनि कुन महिना यस्तै फरवरी जस्तो पर्छ हजुर नेपाली महिना माघ कति गते हो खै यस्तै कति 17 गतेतिर होला 1984 हो जस्तो लाग्छ र उहाँ कमल कुमार शर्मालाई अनि नेपाली साँच्चै राम्रो पढाउने गुरुहरू पायौँ हामीले बिर्खबहादुर गुरुङ बलबहादुर छेत्री कर्म लामा साह्रै राम्रो नेपाली पढाउनेहरू त्यहाँ पायौँ गर्वीर लामा राम्रो नेपाली पढाउनेहरू पाएर अनि लेख्ने जुन छाप्ने लेख्ने छाप्ने प्रक्रिया चाहिँ कलेज जीवनबाट सुरु भयो म दार्जिलिङको तुङसुङ गाउँमा बस्थेँ आफ्नो घर त्यहीँ नै त यो त्यसमा हामीले गाउँका युवाहरूले भेला भएर एउटा सुधा पुस्तकालय स्थापित गरेका थियौँ दार्जिलिङका सबैले मानेका स्वामी प्रबुद्धानन्द आजसम्म उनको ठुलो आदर छ उहाँले आएर त्यो सुधा पुस्तकालयको उद्घाटन गरिदिनुभयो अनि त्यस बेला म यस्तै 8 क्लासतिर पढ्थेँ होला अनि मलाई सबैको पक्षमा भाषण गर्नु पर्यो मेरो सबभन्दा पहिलो भाषण त्यही हो गर्दा 1943-44 सालको कुरा हो त्यस बेलादेखिको भाषण गर्दै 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 आएको हो अहिले 2007 भाषण गर्न रोकेँ 80 वर्ष जब पुगेँ मैले घोषणा गरेँ अब म सभाहरूमा कार्यक्रममा आउँदिन यो थुतुन धेरै बजाइयो अब आउँदिन भनेर प्राय जाँदिन हो कतै पनि पहिले पहिले त आउँदिन भन्न अलिक मुख लाग्दैन थियो तर अब त भन्दा भन्दा अलिक मुख लाग्छ भनेर तर पनि हिजो एउटा गरिहालेँ सधैँ त यता अर्कैपट्टि पर्यो र सायद त्यो उता त जाँदिन पहिलो रचना कहिले छाप्यो अनि त्यही सुधा पत्रिका सुधा पुस्तकालयबाट एउटा सुधा भन्ने पत्रिका हामी निकाल्थ्यौँ र हस्तलिखित पत्रिका यो दोस्रो विश्वयुद्ध काल थियो समय थियो औ त्यस बेलामा कागज नपाइने हामी स्कुल पढ्ने केटाहरूले पनि विद्यार्थीहरूले पनि बजारमा लेख्ने कापी किन्न पाउँदैन थियौँ उहाँ सरकारले अफिस स्कुललाई कोटा दिएको हुन्थ्यो अनि स्कुललाई गएर हेडमास्टरलाई प्रधान अध्यापकलाई भन्नु पर्थ्यो मलाई 3 वटा कापी चाहियो
अनि उनले लेखिदिएपछि त्यो लगेर गएर एउटा तोकिएको दोकानमा तिनवटा कपी पाइन्थ्यो. कागजको त्यस्तो महँगी भएको बेलामा पत्रिका छाप्ने त कुरै थिएन, र हातले लेखेर त्यो पत्रिका घुमाउँथ्यौँ घर घर कस कस घर घुमाउँथ्यौँ. त्यसै त्यो सुधार पत्रिकामा लेखिएको हो. त्यसपछि लेखन निरन्तर चलिरह्यो. त्यसपछि पढ्दै गयौँ. आज जस्तो थिएन, अवसर पर्दा लेखिन्थ्यो. पछि लैनसिंह बाँदेलहरूले त्यही बेलामा माता नाम भएको हस्तलिखित पत्रिका, त्यस बेलामा छापिए निस्केका हस्तलिखित पत्रिकाहरूमध्येमा सबभन्दा सुन्दर माता चलाउनु भएको थियो कमल कुमार शर्माले पनि, अनि लैनसिंह बाँदेल, हर्कध्वज राई भइकन. त्यसमा पनि मलाई मेरा कमल कुमार शर्मा गुरुले लेख भनेर लेखेको थिएँ. त्यसमा त्यहाँ परेको थियो. त्यो निकै पछिको कुरा हो. अनि त्यसदेखि पछि त हाम्रो कथा जब छापिन थाल्यो त्यसमा अलि लेख्न थालेँ. अनि पारसमणि सरले भारती निकाल्नुभयो, त्यसमा लेखेँ. पहिलो समालोचना लैनसिंह बाङ्देलको मुलुक बाहिरको एक अध्यायको त्यसमा लेखेको छु. अनि त्यहाँबाट समालोचना सुरु भएको. एउटा कुरा यहाँहरूलाई एउटा कुरा भनौँ, समालोचना सुरु गर्दा हुन्छ हुन्छ भन्दै जाउँ. समालोचना हेर्नुहोस् न, ज्ञान भन्ने कुरा कति कठिनतासँग शिला गरेर जम्मा गर्नु पर्दो रहेछ. समालोचना भन्ने शब्द सुनेका थिएनौँ हामीले 1945-44 सालसम्म. नेपालीमा नेपाली समालोचना भन्ने शब्द सुनेका थिएनौँ, तर अङ्ग्रेजी क्रिटिक भन्ने चाहिँ सुनेका थियौँ. अनि मेरा एकजना साथी अहिले हुनुहुन्न आसाम, मेरा साथी, उनले मलाई पहिले सुनाएको क्रिटिक भन्ने हुन्छ, क्रिटिकले यस्तो किसिमले जाँच गर्छ, सबै कुरा काटिदिन्छ, क्रिटिक भन्ने डरलाग्दो व्यक्ति हुन्छ भन्ने, क्रिटिक भन्ने 1943-44 सालतिर हामीले सुनेको. क्रिटिक भन्ने शब्द मात्रै सुन्यौँ, तर क्रिटिसिजम भन्न जानेनौँ. फेरि समालोचना भन्न त जानेकै थिएनौँ, क्रिटिकलाई समालोचक भन्छ भन्ने जानेकै थिएनौँ. त्यो पछि पो चाल पायौँ त हामीले. त यसरी हेर्नुहोस् न, पहिले अङ्ग्रेजी जानेर त्यसपछि नेपाली, यसो हुँदै आयो. तर यो भारतीय निस्कँदाखेरि मैले पहिलो समालोचना लेखेँ लैनसिंह बाङ्देलको मुलुक बाहिरको एउटा एक अध्यायमाथि. त्यो अध्यायमाथि लेख्नभन्दा अघि मैले 10 जनालाई सोधि हिँडेँ, एक अध्याय मात्रै माथि समालोचना लेख्न पाइन्छ? अनि म सोध्नको लागि म सम्पादक पारसमणि सर उहाँ नै पुगेँ. म यो जम्मै उपन्यासमाथि त होइन, तर यसको एक अध्यायमाथि लेखेर ल्याउँछु होला भनेर, र लेखेर ल्याऊ, म छापिदिन्छु हुन्छ भन्नु भएन, लेखेर ल्याऊ भनेर भन्नुभयो. अनि मैले लेखेर ल्याएँ एउटा अध्यायमा, लेख्नु एकै अध्याय मात्रै. त्यहाँ म्याउसीको मरण टिस्टामा डुबाइएको अध्यायमाथि लेखेर लगेँ. आजकल त्यो लेखिएको त्यो छापियो भारतीमा. आजकल धेरै वर्षपछि मैले इन्द्र सम्पूर्ण गान्तोकबाट छापिने, त्यसमा समालोचनाहरू जम्मै सङ्कलन गरेर दिन पर्ने भयो.
कति वर्ष पछाडि त्यो हेरेँ मैले, छक्क परेँ म, कति राम्रो लेखिएको रहेछ। त्यसभन्दा पछि लेखिएकाहरू म घर्किएर तल पुगेको कुनै के भएर पछि लेखिएकाहरू यो नलेखिएको भए पनि हुन्थ्यो जस्तो कति भएका छन्। तर दाजु अब यो जस्तो नेपाली उपन्यासका आधारहरू छन् नि, त्यो त उपन्यास समालोचनाको माइल स्टोन भन्छ नि नेपालीमा त, जस्तो त्यसपछि जति पनि समालोचना भएका छन् त्यो इन्द्रबहादुर राईको बेसमा टेकेर मात्रै भएका छन् भन्ने चाहिँ हाम्रो मान्यता छ क्या, इन्द्रबहादुर राईको बेसमा आधारमा टेकेर मात्रै भन्ने छन्। त्यसैले त्यो त्यो पछिल्लो समालोचना नेपाली उपन्यासका आधारहरू त उपन्यास समालोचनाको त एउटा सबभन्दा राम्रो कृति हो भनिन्छ नि। त्यस बेलामा समालोचना भनेपछि हामीलाई लागेको, आजकल पनि धेरैले भन्छन् कृतिको गुण र दोष छुट्याउनु, निरछिर विवेचना भन्ने, हामीलाई त्यस बेला त्यति नै थियो। धनसिंह बाङ्देले लेख्नु भएकोमा कति चाहिँ राम्रो पक्ष लाग्यो, कति चाहिँ अलिक राम्रो पक्ष लागेन, त्यतिमै थियौँ। त्यो राम्रो पक्ष लाग्नु र राम्रो पक्ष राम्रो पक्ष नलाग्नु, आजकल चाहिँ हामीले यसो हेर्दाखेरि यो त मूल्याङ्कनमा आउँदो रहेछ, यो त मूल्याङ्कनमा इभ्यालुएसनमा आउँदो रहेछ। आजकल समालोचनाले त इभ्यालुएसनै पो गर्दैन त। यसो भन्छ नि दाजु, जस्तो मान्छेहरू के भन्छन् भने नेपाली समालोचनामा कृति पढेर समालोचना गर्ने परम्परा चाहिँ इन्द्रबहादुर राईले बसाल्नुभयो, तर त्यसपछिका समालोचकहरू कृति पढ्दैनन् अनि समालोचक हुन्छन् भनेर भन्छन् नि। कृति पढ्नुभयो कृतिहरू हजुर, कृति त पढ्नै पर्ने हो हजुर। पछि नेपाली उपन्यासका आधार त्यो लेख्दाखेरि त एउटै कृतिलाई उहाँ पारिजातकैलाई 10 पल्ट 15 पल्ट त पढ्नै पर्थ्यो, अनि फेरि समग्र नेपाली उपन्यास जति पाइन्थे त्यस बेलासम्म प्रकाशित भएका सबैलाई हेर्नै पर्ने हुन्थ्यो, र त्यति 400-500 उपन्यासहरूलाई हेर्नको लागि अब अलिक समय पनि नपाइने, र त्यस बेला मनमा लाग्यो कता अमेरिकाको प्रेसिडेन्ट केनेडीले साह्रै छिटो पढ्छन् अरे भन्ने सुन्यो, एकदम छिटो पढ्ने, मलाई पनि छिटो पढ्न परेको थियो धेरै किताबहरू छिचोल्नु पर्ने, र अहिले सुन्दा यो होइन जस्तो लाग्छ, तर म एक दिनमा 5 वटा उपन्यास पढ्थेँ, एक दिनमा 5 वटा के पढ्थेँ होला, भोलि आफूलाई चाहिएको कुरा मात्रै हेर्थेँ कि के गर्थेँ। त्यो नेपाली उपन्यासका आधारहरू पढ्दाखेरि 5 वटासम्म पनि हेर्थेँ। त्यसले गर्दा त्यसमा पढ्नु पर्ने कुनै कृति सायद नपरेको पनि हुनसक्छ है। मेरो चाहिँ पढ्यो, मेरो लिला बाल लेख्नु भएको छ एक किताब। अब म एउटा सोध्न चाहन्थेँ, आजकल त इभ्यालुएसन पनि गर्दा रहेनछन्, गुणदोषको निरीक्षण विवेचना, गुणदोषको विवेचना पनि गर्दैनन् आजकलको समालोचना हो भने, आजकलको समालोचनामा के गर्छन् त दाइले अलिकति भन्नु पर्यो। आजकलको समालोचनामा एकपल्ट कहाँनिर पढे टिएस इलियट त ठुला समालोचक पनि हुन् हजुर, टिएस इलियटले एक ठाउँ लेखेको कहाँनिर पढे, कृतिको स्ट्रक्चर बनावट बनोट त्यसलाई हेर्नुपर्छ, त्यसको गुणदोष होइन त्यसको बनोट कसरी छ त्यसको विश्लेषण गर्नु समालोचना हुन्छ। त्यसले गर्दा कृतिको बनोटपट्टि ज्यादा हेर्ने गरियो, र अहिले त अब फेरि त्यही मात्र त्यो बनोट भनेपछि स्ट्रक्चर मात्र हेर्ने, कन्टेन्ट फर्म मात्र हेर्ने, कन्टेन्ट नहेर्ने। अब त्यो बनोट हेर्दा
त्यसको बनोट र गुणवत् दुवैले हेर्नु पर्छ हेर्नै पर्छ त बनोट हेरेपछि तर बुनोट पनि नहेरिकन हुँदैन बनोट हेरेपछि बुनोट त देखिन्छ देखिन्छ हेर्नु पर्छ तर दाजु एउटा कुरा नि जस्तो यो स्ट्रक्चरलिस्टहरूले नि स्ट्रक्चरलिस्टहरू अथवा